الو موبايل खुचे भाइरा I think we did not play well as a team. Ramu Brothers are going to start, you know. I mean, obviously, we can't say you could have. As a captain, as a player, I think as a team, we're not up to the mark. Just that you opt out, we just couldn't hit it. So, Jun Tarikali, I'm preparation on the team, Ramu Lloyd Matthew. It's just that. प्रतियोगिता सुरु भएदेखि नै भनौँ न वी कुडन्ट डु इट. महत्त्वपूर्ण प्रतियोगिता थियो, हामी सबैले थाहा छ. एज एज प्लेयर्स हामी भेरी डिसएपोइन्टेड भनौँ. एउटा हाम्रो लागि एकदमै राम्रो अपर्च्युनिटी, ठुलो अपर्च्युनिटी थियो. तर जस्ता अब यो स्पोर्ट्स हो, अब खेल भनेकै यस्तो हो. कहिलेकाहीँ आफूले जतिसक्दो प्रयास गर्दा पनि नतिजा आफ्नो फेभर हुन सकेन. योपालि चाहिँ अनफोर्चुनेटली वी आर नट अप टु द मार्क. अवश्य ब्याटिङ त जहिले पनि अब हाम्रो जहिले पनि कुरा भइ नै राख्छ. ब्याटिङ भनौँ यो भएन त्यो कुरा, बट जस्ता अब यो अहिले मात्र होइन, यो पहिलेदेखिकै प्रब्लम हो हाम्रो. र अब मेबी यो हप्ता अब स्टिल जुन हाम्रो एटलिस्ट पोटेन्सियल छ, अब वी नेभर रिच्ड आवर पोटेन्सियल. पोटेन्सियल भन्दा पनि आई थिङ्क वी प्लेड मेबी 40% हाम्रो जुन क्षमता हुन्छ. त्यसले गर्दा अब पहिलाको जस्तो प्रदर्शन सायद गराए पनि नतिजा अझ राम्रो हुन सक्थ्यो होला. तर एज प्लेयर्स हेर न, अब वी टेक द रेस्पोन्सिबिलिटी. यसको लागि कसैले दोष लाउन सक्दैनौँ. हामीले नै नराम्रो खेल्यौँ र नराम्रो खेलेपछि राम्रो नतिजा आउन भन्ने स्वाभाविक छैन. अनि अब ब्याटिङ कन्सल्टेन्ट्सहरूको लागि हेर्नु, अब उहाँहरूलाई पनि 4-5-6 महिना लाग्छ भनौँ न काम गर्नको लागि. हामीले चाहिँ खालि टुरहरूमा ल्याएर मात्र हाम्रो काम गरिरहेको छौँ. उहाँहरूलाई दोष नै मिल्दैन. अब हामी जे जति पनि क्रिकेट खेलिरहेको छौँ आफ्नो अन्डरस्ट्यान्डिङमा बुझेर गरेर, वाट एभर हाम्रो कोचेसहरू छ उहाँको अन्डरस्ट्यान्डिङमा
मुभिङ फरवर्ड फ्युचरमै यस अब हामीले अब लङ टर्म एउटा प्लान चाहिँ बनाउनै पर्छ. किन भन्दाखेरि अब एज अ टिम सायद अब हामीले भनौँ अहिले हारेर मात्रै होइन कि अब द टिम निड्स बेटर इन्भाइरोमेन्ट. अब यो मुभिङ फरवर्ड 2020 अब रिजनल क्वालिफायर्सहरू आइरहेछ, वर्ल्ड 2020 क्वालिफायर्सहरू आइरहेछ, र अब नेक्स्ट दुई तिन वर्षको जुन ओडिआई क्रिकेटको एउटा जर्नी छ त्यो जर्नीलाई यदि हामीले अझ सक्सेसफुल बनाउने हो भने चाहिँ हामीले स्पेसलिस्टहरू चाहिँ टोक्नुपर्ने जरुरी छ. इट वाज अब सिचुएसन अनुसारै हामी रियाक्ट गरिरहेको थियौँ. होइन अभियसली टिम हारेपछि चाहिँ अलिकति फ्लक्चुएट हुँदाखेरि मेबी यो के होला त्यो कुरा, बट मैले पनि भन्छु वी ह्याभ द बेस्ट प्लेयर्स अभाइलेबल इन द कन्ट्री. अब मान्छेहरूको धेरै सोच होला कि यो हुनु पऱ्यो त्यो हुनु पनि, जे जति प्लेयर्सहरू बेस्ट प्लेयर्सहरू अभाइलेबल थिए अब वी ट्राई एन्ड पुट द बेस्ट प्लेयर्स अन द पार. र अनफोर्चुनेटली नराम्रो प्रदर्शन गरेपछि मैले अघि भनेको थिएँ एज प्लेयर्स हामी जिम्मेवारी लिन्छौँ, यो अरू कसैले यसले गर्दा भन्दा पनि हामीले नै नराम्रो खेलायौँ यो पालि. अब एक्सपेक्टेसन्स एकदम हाई छ नेपाल क्रिकेटप्रति, जुन स्वाभाविक हो. अब हामीलाई फ्यान्सहरूले नेपाल क्रिकेट जहिले पनि हेर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, र हारेको बेला गाली पनि गर्नुहुन्छ, र हामी त्यसको स्वीकार्न पनि तयार छौँ. अब मुभिङ फरवर्ड त्यही भने जस्तै अब आई थिङ्क हामी सबैले अब रिभ्यालुएट गर्नुपर्ने बेला आएको छ इन्डिभिजुअली एज अ टिम पनि. अब हामी ट्रेनिङ मेथड्सहरू के कसो गर्ने, आगामी दिनमा हामी कसरी टिमलाई इम्प्रुभ गर्न सक्छौँ, किनकि अब जहिले पनि एउटै कुरा हुन्छ, जान्छौँ प्रतियोगितामा राम्रो भयो भन्छ, दुई दिनमा रमाइलो हुन्छ, फेरि आउँछौँ, हार्छौँ, फेरि आउँछौँ, के भएन भन्छौँ, फेरि त्यतिकैमा सकिन्छ क्या. सो अब वी निड टु डु अ प्रपर एउटा पोस्टमार्टम जस्तै गर्नुपर्ने जरुरी छ हाम्रो ओभरअल टिमको बारे, इन्डिभिजुअल्सहरू सबैको बारे, र मुभिङ फरवर्ड प्लान चाहिँ बनाउनै पर्छ हामीले कसरी अगाडि बढ्ने भनेर. त्यसको लागि अब हामीले भनौँ न अब मेबी आइसिसीसँग अब सङ्घ संस्थाहरू भएको बेला उहाँहरूसँग नै प्रपोजल्सहरू राख्न सक्छौँ के गर्ने कसो अगाडि बढ्ने भनेर. तर जस्ट द्याट भनौँ नि यो प्रतियोगिताको लागि हामी रेस्पोन्सिबल छौँ कि हामी राम्रो क्रिकेट खेल्छौँ. आगामी दिनमा अब अझ राम्रो प्रदर्शन गर्नको लागि चाहिँ भनौँ न अब वी ह्याभ टु पुस आवरसेल्भ्स. हामी स्ट्राटेजिकली पनि मेबी सायद चुक्यौँ कि भन्ने हामी सबैले लागेको छ, र हामी स्वीकार्छौँ पनि, र लेट्स होप आगामी दिनमा वी क्यान कम अप विथ अ बेटर पर्फर्मेन्स. आई थिङ्क नेगेटिभ क्रिकेट होइन, नेपाल क्रिकेटको स्ट्याटिस्टिक्स 10 वर्षको निकाल्यो भने इट्स अलवेज बिङ लाइक द्याट. तर यो इम्पोर्टेन्ट प्रतियोगितामा वी कुडन्ट पर्फर्म एज अ टिम, अनि त्यसले गर्दा डट बल्स हेज बिन हाम्रो बिगेस्ट ड्रब्याक हेर्नु एज अ एज प्लेयर्स. सबैले पुस गरिरहेको छन् तर मेबी अब इन्डिभिजुअल प्लेयर्सहरूमा बढी प्रेसर थियो कि गर्नैपर्छ जसरी गर्नुपर्छ नि, द्याट टु बी अनदर क्वेसन मार्क. तर डट बल्स हेज बिन एन इस्यु फर अस र वी निड टु एड्रेस दिस इस्यु. होइन त्योभन्दा पनि अब हेर्नुहोस् अब टिमको पर्फर्मेन्स हेर्ने हो भने एक्सेप्ट फर 3 or 4 गाइज वी रियली डिड नट लिभ अप टु द मार्क. पहिला पहिला अब ब्याटिङ कमजोर भन्थ्यो, योपालि अब नट पुटिङ ब्लेम अन द बलर्स बट बलिङर्स र हामीले सोचे बापत गर्न सकेनौँ एज अ टिम. सो अब यु कान्ट रिलाइ अन एक दुईजना इन्डिभिजुअल टु विन म्याचेस एट दिस लेभल. र एसोसिएट लेभल क्रिकेटमा कस्तो छ, एउटा टाइम पिरियडमा इफ वान टिम डज वेल त्यो टिमले त्यो टुर्नामेन्ट राम्रो गरेर जित्छ. भनौँ न वर्ल्ड क्वालिफायर्समा हामी राम्रो खेलेर आएको थियौँ, राम्रो फर्म थियो, ओडिआई स्टेटस पायो. यो हप्तामा हङकङले राम्रो क्रिकेट खेल्यो, दे वन. अर्को हप्ता यही प्रतियोगिता फेरि गराउनु त रिजल्ट वुड बी डिफ्रेन्ट होइन. बट स्टिल ह्याभिङ सेड द्याट हामीले एड्रेस गर्नुपर्ने इस्युहरू चाहिँ त्यही हो कि ब्याटिङमा डट बल पर्सेन्टेज, अब भनौँ न सर्ट मेकिङ, डिसिजन मेकिङ, त्योमा चाहिँ अलिक क्ल्यारिटी आएको छैन. अब मेबी एज प्लेयर्स हामी एउटा सर्टेन लेभलमा गएर स्ट्याग्नेन्ट पनि भएको हो कि, त्यो पनि एउटा क्वेसन मार्क हो. अब यो आस्किङ हामी आफूले आफूलाई पनि क्वेसन गरिरहेछौँ कि हाउ डु यु मुभ फरवर्ड भनेर. तर ह्याभिङ सेड द्याट अब यदि हामीलाई नयाँ नतिजा ल्याउनु छ भने र राम्रो नतिजा ल्याउनु छ भने अब एउटै तरिकाले चाहिँ अगाडि बढ्न चाहिँ अलिकति गाह्रो छ जस्तो हामी आफूले पनि फिल भइसक्यो. र लेट्स होप अब इन्डिभिजुअली हामी जे जति रिसोर्सेस अभाइलेबल छ हामीसँग, हामी जे जति भनौँ न अब इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टमा बेस्ट अभाइलेबल रिसोर्सेसहरूले कसरी युज गरेर अगाडि बढ्ने भन्ने सोचतिर अब अगाडि बढ्दैछ. अब दिस अ भेरी यङ टिम होइन, अब अनिल शाह, रोहित पौडेल भनेको दिस गाइज आवर फ्युचर है. अब वी वन्ट टु इन्भेस्ट इन टु देम, अब उहाँ वी हेभ टु गिभ देम टाइम भन्छ. अब एउटा प्रतियोगिता राम्रो खेल्यो खेल्यो भन्दा वी जस्ट कान्ट गेट इट देम बिकज यो प्लेयर्सहरूले आफूले आफूले प्रुभ गरेर टिमसम्म आएको छन्. सो दे हेभ अ भेरी ब्राइट फ्युचर एन्ड मोर देन अपर्च्युनिटिज आई थिङ्क इट्स अबाउट ग्राइभिङ द अपर्च्युनिटी. अब ज
जब अपर्च्युनिटिजहरू पाथे आइम स्योर रोहित अनिल दे हेभ डन वेल सो आई थिङ्क एज सिनियर प्लेयर्स वी टेक द रेस्पोन्सिबिलिटी यो पालि वी ह्याड टु डेलिभर इम्पोर्टेन्ट प्रतियोगितामा एन्ड आई थिङ्क द होल अफ आवर सिनियर युनिट जति पनि छौँ हामी वी टेक द ब्लेम किनकि इफ वी ह्याड डन बेटर मेबी टिम यङ्स्टर्सहरूलाई पनि अलिकति कम्फोर्टेबल थियो बट यङ्स्टर्सहरूले चाहेको बेला आई थिङ्क दे डिड मोर देन वाट वाज एक्सपेक्टेड अफ देम र विच इज गुड साइन्स मुभिङ फरवर्ड सो लेट्स होप हामीले यो इन्भाइरोमेन्टलाई चाहिँ अझ राम्रो गरेर हाउ वी अपग्रेड आवर सेल्फ इज द वेल प्रिपेयर्ड मैले भने नि अब 2015 वर्ल्ड कप क्वालिफायर अगाडि पनि मलाई याद छ वी वर भेरी वेल प्रिपेयर्ड भनौँ न टुर्नामेन्ट वाज वान अफ द मोस्ट डिसएपोइन्टिङ टुर्नामेन्ट हाम्रो लागि योपालि सबैको चान्सो किन थियो भन्दा एसिया कप क्वालिफायर्स थियो एसिया कप थियो अब आइएम स्योर जति दुःख फ्यान्सहरूलाई लागेको छ सबभन्दा दुःख त हामीलाई पनि लागेको छ कि हामीले यस्तो राम्रो अपर्च्युनिटी मिस गऱ्यौँ र लेट्स होप अब भनौँ न मुभिङ फरवर्ड यस्तो अपर्च्युनिटिजहरू आउँदै गर्छ तर वी क्यानट भनौँ न अब ब्याक डाउन कि अब यो के भयो कसो भयो भने एज अ टिम वी हेभ टु किप पर्फर्मिङ अब त्यो एभ्री डे इज अ न्यू लर्निङ भने जस्तै हाम्रो लागि अपर्च्युनिटिज छ आगामी दिनमा एज अ टिम बिल्ड गर्नको लागि इज अ भेरी यङ टिम भनौँ त्यसले अब यसलाई कसरी बिल्ड गर्ने कसरी नर्चर गर्ने र कसरी यसलाई प्रोग्रेसिभली अगाडि बढाउने भन्ने एउटा ठुलो जिम्मेवारी हामी सबैमा छ सो लेट्स होप वी क्यान पुट अल दिस थिङ्स टुगेदर एन्ड जे जति गल्तीहरू भयो योबाट सुधारेर सिकेर अगाडि बढ्नुपर्छ अबभियसली अब प्लेयर्सहरू त अब वी हेभ अलमोस्ट लाइक अहिले 15 मेबी अर्को 5-7 मेबी अर्को 10 जति होला नि त्यो क्रिएट त्यो बेन्च स्ट्रेन्थ चाहिँ क्रिएट गर्नुपर्ने जरुरी छ कम्पिटिसन चाहिँ अभियसली हेल्दी छ र कम्पिटिसन बढिरहेको छ नेसनल टिममा अहिले टिममा पर्नको लागि सो लेट्स होप यो मोमेन्टमलाई क्यारी गर्न सक्छु अब प्रिपरेसन वाइज अभियसली अब 2020 फर्मेट हो अब लगभग 3-4 वर्षको 50 फर्मेट पनि 2020 फर्मेटमा फर्किँदैछ र विल ह्याभ टु एड्याप्ट अब एज प्लेयर्स मेबी सर्टन प्लेयर्सहरूलाई अब सर्टन रोलमा वी हेभ टु असाइन देम कि यु आर 50 ओभर प्लेयर यु आर 2020 प्लेयर त्यसले पनि हामीले गर्नुपर्ने जरुरी छ सो अब विल स्लोली सिट डाउन अनि हामी बसेर पनि वी हेभ अलमोस्ट मेड 8-9 मन्थको 12 मन्थको अलमोस्ट प्रोग्राम बनाइसकेको छौँ कि हाउ टु मुभ फरवर्ड भनेर विथ वाट एभर रिसोर्स एभाइलेबल छ त्यो चाँडै नै हामी आइसिसी भनौँ एसिसीसँग प्रस्ताव राखेर वी ट्राइङ टु गेट द बेस्ट अफ हाम्रो जति भनौँ न अब अन्डरस्ट्यान्डिङ छ त्यसलाई चाहिँ बेस्ट युज गरेर एउटा प्लान बनाएको छु लेट्स होप वी क्यान इम्प्लिमेन्ट द्याट अब मैले टुर्नामेन्ट अगाडि नै भने चाहिँ एज अ सिनियर प्लेयर आई थिङ्क इज बिन वान अफ द की फ्याक्टर्स नेपाल टिमले राम्रो गरेको बेला सो इ वाज बेस्ट तर मैले त्यही भने अब लास्ट कपाल अफ टुर्नामेन्ट्स अल्दो भन्नु सर कुन बी अ पार्ट अफ इट देयर प्लेयर्स हु स्टुड अप इन द्याट रोल सो त्यसले गर्दा अब सी फर एभ्रीबडी आउट देयर अब सबभन्दा पहिला त म आई ब्लेम माइसेल्फ कि इफ आई हेभ टु फर्म बेटर मेबी टिम कुड हेभ डन बेटर भनेर सो आई टेक द रेस्पोन्सिबिलिटी एज अ प्लेयर एज अ क्याप्टन द्याट एन्ड आई कुड नट लिभ अप टु द मार्क तर अब प्लेयर्स लाइक शरद अब दे लट अफ अदर प्लेयर्स यु हेभ डन वेल अब लेट्स होप अब एज अ टिम भनौँ न अब मोर देन इन्डिभिजुअल्स मुभिङ फरवर्ड वी हेभ टु कन्सन्ट्रेट अन द टिम र टिम कम्पोजिसनमा चाहिँ वी वेल प्रिपेयर्ड जस्ट द्याट यो हप्ता वी वेन्ट अप टु द मार्क सिङ्गापुर र मलेसियाको खेलहरू सिङ्गै किनभने मलेसियासँग खेल्दाखेरि पिछे गर्थ्यो टिम त्यही थियो हजुर जो कि बेन्चमा चाहिँ हाम्रो हिटरहरू राखिरहेको थियौँ होइन सी अब त्यही मैले भने नि अब इट्स डिफ्रेन्ट पर्सपेक्टिभ जस्तो अब प्लेयर्सहरूको टच प्लेयर्सहरूको एबिलिटी त्यो एनालाइसिस गरेर टिमको ब्यालेन्स हेरेर नै वी पुट अब म्याच हार्यो टिम चेन्ज गर्यो म्याच जित्यो टिम चेन्ज गर्यो भन्दा पनि विथआउट बेस्ट कम्बिनेसन के हुनसक्छ भनेर अभियसली प्लेयर्सहरू बेन्चमा दिए कुड हेभ डन बेटर बट अब हुने नि अब वेन यु डोन्ट डु वेल लट अफ क्वेसन मार्क्स विल बी देयर कि यो किन भयो त्यो किन भयो भनेर मैले एज अ टिम एज अ एज प्लेयर्स वी टेक द रेस्पोन्सिबिलिटी हामीले राम्रो क्रिकेट खेल्नु हुन्छ सिम्पल एज द्याट यसमा कसैलाई दोष लाउने कारणै छैन All 4 matches, all 5 matches that we played, even against Malaysia and Singapore, we went out of the match. But still, we couldn't play to what we were capable of. You know, as a team, we just couldn't perform. As a whole team, performance our Malaysia. Maybe, think that we can just put it in the board.